यो समस्या छ त्यसपछि डेन्टपेन्ट गर्नु पर्यो सबै मिलाएर गर्नु पर्यो यो 8 वर्ष पुरानो बाइक हो 8 वर्षदेखि पुरानो बाइक हो पर्फर्मेन्स चाहिँ राम्रो छ किनकि जुन यो बाइक भनेको पुरा रोयल इन्फिल्डको नामै काफी छ क्या मैले 8 वर्षदेखि चलाए अनुसार चाहिँ अरू बाइक यो बाइक पनि मलाई अरू बाइक चाहिँ मलाई मनै पर्दैन फुल डेन्टपेन्ट फुल इन्जिन बनाउने अनि त्यसपछि यहाँको एउटा सानो यसको यहाँको एउटा उयो भाँच्या छ यो यसको यो उयो गर्ने के अरे कुना लेथमा लगाएर कुना बनाउने त्यसपछि कुचेको लागि मेन्टेन गर्ने त्यही हो